स्वामीजी, कार्यक्रम सत्सङ्ग अर्को एपिसोडमा हजुरलाई स्वागत छ। हामीसँग थुप्रै प्रश्नहरू आएका छन्, हजुरलाई क्वेसन सोधिदिनु भन्नुभएको छ युट्युबमा अनि म्यासेन्जरमा थुप्रै प्रश्नहरू छ, तर मैले चाहिँ अहिले युट्युबमा आएका प्रश्नहरूलाई मात्रै लिएको छु। सुरु गरौँ। एकदम। राजीव तामाङले सोध्नु भएको छ, गुरुदेव, म विगत 15 वर्षदेखि अध्यात्मको खोजीमा बहुतारिरहेँ। जब ओशोलाई सुने मेरो खोजी पुरा भयो। 5 वर्षदेखि ओशोलाई हरेक दिन सुन्छु र हरेक बुद्ध पुरुषहरूलाई पनि सुन्दैछु। ओशोले सिकाउनु भएको अनुसार ध्यान पनि गर्दैछु। एकान्तमा बस्नै हुँदैन, गुरुको कृपा सम्झेर भक्कानेर रुन्छु। के म जीवित गुरुको दीक्षा बिना पनि साधना गर्न सक्छु? राजीव तामाङ। राजीव तामाङ, हजुर। राजीवजी, एक तपाईँलाई बधाई दिउँ। तपाईँ भाग्यशाली व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नुभयो विगत 15 वर्षदेखि अध्यात्मको खोजीमा भौतारिरहे। यो अध्यात्मको खोजीमा भौतार्नु पनि धेरै भाग्यशाली मान्छेले मात्रै पाउँछ। यो तपाईँलाई त्यसको लागि म जति बधाई दिए पनि कम छ, किन यो संसारमा 7 अरब 80 करोड मान्छे छन्। यसको 1% व्यक्ति पनि अध्यात्मको खोजीमा भौतार्यो भने यो संसार स्वर्ग बन्थ्यो। त मान्छे चाहिँ यशको, पैसाको, मानको, सेक्सको, समृद्धिको खोजमा भौतारिराखेको छ सारा संसार। अध्यात्मको खोजमा भौतार्नेहरू बडो भाग्यशाली हुन्छन्। यसको बडो परम्परा हेर्नुहोस् न, बुद्ध अध्यात्मको खोजैमा दरबार छोडेर जङ्गलमा भौतारिनु भयो, हिँड्नुभयो। त्यस कारण तपाईँ भाग्यशाली हुनुहुन्छ, पहिलो कुरा। अर्को, तपाईँले भन्नुभएको छ जब ओशोलाई मैले सुने मेरो खोज पुरा भयो। बहुत राम्रो, होइन? तपाईँको गन्तव्य तपाईँले भेटाउनु भयो। ओशो मेरो पनि जीवनमा यस्तै भएको थिएँ। म पनि स्कुलको जीवनकालदेखि नै भौतारिराखेका थिएँ। तर जब मैले 10-15 वर्ष यताउता भट्किएर जब ओशोलाई मैले भेटेँ, तब मलाई कस्तो लाग्यो भने मेरो खोज, मेरो गन्तव्य आइपुग्यो, होइन? त्यसपछि एक जीवनमा अब विश्रान्ति आयो। खोज जहाँ पुग्नु पर्ने थियो त्यहाँ अस्तित्वले मलाई पुर्याइदियो। अब यात्रा, यहाँबाट यात्रा गर्नु छ, होइन? ठिक ठाउँमा आइपुगेँ जस्तो लाग्यो। तपाईँलाई पनि त्यस्तो लाग्यो, बहुत खुसीको कुरा हो। 5 वर्षदेखि ओशोलाई हरेक दिन सुन्छु र हरेक बुद्ध पुरुषलाई पनि सुन्दै आएको छु। ओशो सिकाउनु भएअनुसार ध्यान पनि गर्दैछु। अब 5 वर्षदेखि ओशोलाई प्रत्येक दिन सुन्दै हुनुहुन्छ। अब यो अन्त हुनेवाला छैन। मैले विगत 50 वर्षदेखि प्रत्येक दिन सुन्दै आइराखेको छु र जति सुने त्यति नै अरू सुन्न मन लाग्छ। एउटै किताबलाई 10 चोटि पढेँ, जतिचोटि पढेँ नयाँ मिनिङ आउँछ। उहाँले किताब पनि, प्रवचन पनि धेरै छोडेर जानुभएको छ। 10,000 प्रवचन उहाँको रेकर्डेड छ। 700 पुस्तकहरू छन् ओशोका। त्यस कारणले यो अन्त कहिले हुँदैन। यो चाहिँ जुन 5 वर्ष भयो, यो 50 वर्षमा पनि अन्त हुँदैन। तपाईँ खोज्दै जानुहुन्छ र यसको आफ्नै आनन्द छ। जति पढ्नुभयो त्यति आनन्द आउँछ। जसले गुरुलाई सम्झेर रुन्छ त्यो त महाभाग्यशाली हो। सबभन्दा सफल व्यक्ति त्यसैलाई म ठान्छु। त्यो बडो, तपाईँको सबै लक्षणहरू बडो राम्रो छ। अब तपाईँले भन्नुभएको छ कि ओशोको ध्यान पनि गरेको छु। अब ध्यानको बारेमा र तपाईँले अर्को जुन प्रश्न छ, जीवित गुरुको दीक्षा बिना साधना गर्न सक्छु? गर्न त सकिन्छ, नसक्ने होइन। केही व्यक्तिहरूले बिना गुरुको पनि साधना गरेका छन्। तर त्यो बाटो यस्तै हो कि तपाईँ अनजान, सपोज माउन्ट एभरेस्टमा चढ्न जानुभयो तपाईँ र नाम्चे बजारबाटै म
बिना गाइडको आफै हिँड्छु र आफै पुग्छु भनेर एभरेस्ट हेरेर हिँड्नु हो भने त्यहाँ पुग्नु सम्भावना छैन त भन्न सकिँदैन, तर धेरै भड्किनुपर्छ हैन। एउटा गाइड तपाईँले लिनुभयो जो त्यो बाटोमा हिँडिसकेको छ। अहिले जति पर्वतारोहणहरू आउँछन् अहिले त नयाँ नयाँ डिभाइसहरू आइसक्यो होइन। टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि डिभाइसहरू लोकेट गर्ने होइन, यस्तो मोबाइलमै आइसक्यो कुनै चिजलाई लोकेट गर्ने टेक्नोलोजी धेरै एडभान्स भइसक्यो। पनि उनीहरूले शेर्पा गाइड गर्नुपर्छ। सबैले शेर्पा गाइड गरेन भने त्यहाँ भट्किने धेरै डर हुन्छ। धेरै मान्छे त्यहाँ भट्केर मरेका छन् पेटाउन नसकेर। अध्यात्मको बाटो जुन हो त्यो माउन्ट एभरेस्ट चढ्नुभन्दा पनि अलि रहस्यमय छ। कठिन भनौँ भने पनि त्यो माउन्ट एभरेस्ट चढ्नुभन्दा पनि कठिन छ होइन। एक प्रकारले सरल पनि छ यदि गाइड भेट्यो भने, उसको सहारामा हिँड्यो भने। आफै खोज्न गयो भने धेरै जटिल पनि छ, ठुलो एडभेन्चर छ। बिरला केही व्यक्तिहरू बिना गुरुका पनि पुगेका छन्, नपुगेका होइन, असम्भव म भन्दिनँ, तर धेरै दुःख पाउँछन्। जो बिना गुरुको यात्रा गर्छन् त्यो बडो दुःख पाउँछन्। पूर्व जन्ममा गुरुसँग हिँडे पनि यो जन्ममा बिना गुरुकै यात्रा गर्ने व्यक्तिहरू छन्। जस्तो रमन महर्षि हेर्नुहोस्, यो जन्ममा उहाँले गुरु बनाउनु भएन, तर पूर्व जन्ममा उहाँले धेरै गुरुहरूसँग साधना गरेर आउनु भएको थियो, संस्कार थियो। त्यसकारण 16 वर्षकै उमेरमा उहाँलाई चाहिँ बहुत गहिरो समाधिको अनुभूतिहरू भयो। त बिना गुरुको उहाँले अरुणाचल पर्वतमा गएर, तपाईँले त धेरै गुरु पढ्नुहुन्छ, उहाँलाई जरुर पढ्नुभयो होला, तपाईँलाई इन्ट्रेस्ट पनि लाग्ला। त्यहाँ गएर उहाँले साधना गर्न सुरु गर्नुभयो होइन। कति कष्ट भयो, रमन महर्षिको जीवन हेर्नुहोस् त कति कष्ट भयो होइन। खानालाई पनि माग्नु पर्ने होइन, एउटा लङ्गोटी ल्याएर बस्नुभयो। त्यहाँ पनि अनेक ठाउँबाट उहाँलाई चाहिँ बस्न दिएन, खेदियो र भौतिक धेरै असुविधा सहनु पर्यो। अब एकदम जसलाई समाधिको अनुभूति भइसकेको थियो, घर छोड्नुभन्दा अगाडि नै समाधिको अनुभूति भइसकेको थियो, त्यो व्यक्तिलाई पनि गुरु नभएको हुनाले, पूर्व जन्ममा गुरु थिए, यस जन्ममा मात्रै गुरु नगरे हुनाले कति दुःख पाउनु पर्यो उहाँले होइन। त्यस कारणले असम्भव छैन, तर यो दुःख किन झेल्ने जब तपाईँ ओसो जस्तो व्यक्ति भेटाइसक्नु भएको छ। अनि यो दुःख झेल्नु एउटा अहङ्कार पनि हुन्छ कि म बिना गाइडकै हिमाल चढ्छु होइन, आफै बाटो खोज्छु होइन। यस्ता केही व्यक्ति हुन्छन्, तर अननेसेसरी वेस्टेज अफ टाइम एन्ड टर्चर हो, आफूलाई टर्चर हो त्यो। म जब तपाईँलाई उससँग यस्तो प्रेम छ, गुरुहरूलाई सम्झेर भकालेर रुनुहुन्छ, तपाईँको संस्कारी व्यक्ति हुनुहुन्छ, यो एक जन्मको होइन, यो जरुर पूर्व जन्मको तपाईँले पुण्य कमाएर आउनु भएको छ र गुरुहरूसँग सङ्गत गर्नुभएको छ, नत्र यो हुनै सक्दैन कसैलाई। एक त ओसोलाई बुझ्नै सक्दैन, जो मान्छेको पूर्व जन्मको केही साधना छैन उसले ओसोलाई 5 वर्षदेखि लगातार हरेक दिन पढ्नै सक्दैन होइन। पूर्व जन्मको तपाईँको पुण्यको एकाउन्ट छ, यो त तपाईँको प्रश्न सुन्दाखेरि मलाई लाग्छ तपाईँको एकाउन्ट छ, पूर्व जन्मको राम्रो एकाउन्ट छ। तर यो यसलाई यदि ओसोकै या जुन गुरु तपाईँलाई अपिल गर्छ, म त ओसोको शिष्य हुँ, म त ओसोकै भन्छु, किनभने मलाई ओसो जतिको सरल आनन्दसँग साधना गराउने गुरु अहिले मैले अरू पृथ्वीमा जन्मेकै अहिलेसम्मको मनुष्यताको इतिहासमा मैले नाम पनि सुनेको छैन, भेटे पनि छैन। अरू गुरुहरूसँग बस्दाखेरि पनि शरीरलाई अनेक प्रकारका कष्टहरू, अनेक तपस्याबाट गुज्रिनुपर्छ, जो बडो कहिलेकाहीँ बडो कष्टकर हुन्छ। तर ओसोले हामीलाई फिजिकली पनि बडो कम्फोर्टमा राख्नुहुन्छ। यहाँ हेर्नुहोस् न, अब हामी यस्तो ठाउँमा बसेर साधना गरिराखेका छौँ, यो कुनै दरबारभन्दा कम छ होइन। त ओसोले चाहिँ शिवपुरी बाबाले एउटा उखान छ शिवपुरी बाबाको, उहाँलाई के भन्नुहुन्थ्यो, बेस्ट प्लेस टु लिभ इज फरेस्ट। जोगीहरू जहाँ बस्छन्, शिवपुरीले भन्थ्यो सबभन्दा राम्रो बस्ने ठाउँ चाहिँ जङ्गल हो। र अर्को उहाँले के भन्नुहुन्थ्यो भने सेकेन्ड बेस्ट, अब जङ्गल पछि सेकेन्ड चाहिँ दरबार हो, प्यालेस, किनभने त्यहाँ सबै इच्छा पुरा हुन्छ, जे चाह्यो त्यो इच्छा पुरा हुन्छ। तर
त्यसलाई सेकेन्ड भन्नुभयो उहाँले। फर्स्ट चाहिँ जोगीहरूले बस्ने जङ्गलै हो फर्स्ट प्लेस, सेकेन्ड प्लेस सबै सुविधा भएको जहाँ चाहना साथ सबै इच्छा पुरा हुन्छ त्यो दरबार हो हैन। जोगीहरूको कथा पनि यस्तै हो। जोगीहरू जो साधना गर्दै आइराखेका छन् उनीहरूले केही गरी यस जन्ममा सत्य पाउन सकेन र उसको मनमा केही इच्छाहरू कामनाहरू रह्यो भने साधनाको पुण्यले अर्को जन्ममा राजा भएर जन्मिन्छ, दरबारमा जन्मिन्छ, राजकुमार भएर जन्मिन्छ। गीतामा पनि श्रीकृष्णले भन्नुभएको छ कि जो योग भ्रष्ट हुन्छ, जसले योग यो जन्ममा पुरा गर्न सक्दैन, उसको अलिकति वासना बाँकी हुन्छन् भने तिनीहरू चाहिँ दरबारमा जन्मिन्छन् कुनै सबै सुविधामा पुण्यले हैन। तर खतरा के छ भने त्यसको संस्कृतको अर्को श्लोक छ, के भन्छ भने तपो राजा राजो नर्क। तपस्याले चाहिँ राज्य पाइन्छ, राजा हुनु पाइन्छ, तर राजा भएपछि फेरि नर्कमा जानुपर्छ। किनभने त्यो दरबारको इन्भाइरोमेन्ट यस्तो हुन्छ कि त्यहाँ जनक जस्तो राजा मात्रै तपस्या गर्न सक्छ हैन। त्यहाँ कृष्ण जस्तो बुद्ध जस्तो व्यक्ति मात्रै बुद्धले जस्तो दरबारमा पूर्वजनको धेरै पुण्य थियो, दरबारमा जन्मिनु हो। तर दरबारमा जन्मिए पनि दरबारमा अल्मलिनु भएन, त्यस्तो पुण्यात्मा धेरै कम हुन्छ। तर गीतामा जुन भनिएको छ एकदम ठिक भनिएको छ, योग भ्रष्टहरू राजा भएर जन्मिन्छ भने योग भ्रष्ट मतलब बिग्रेको होइन, अलिकति बाँकी भएको यात्रा, तर मनमा इच्छा थियो कुनै जो योगीको पुरा हुन सक्छ। यस्तो मेरो अहिले हजारौँ योगीहरूलाई मैले देखिराखेको छु, पढिराखेको छु, जसले कि जीवनभरि तपस्या गर्छ, त्यो एउटा सानो वासना मनमा बाँकी भयो हैन। सामान्यमा मान्छेहरूसँग जुन वासना पनि हो त्यो दुईवटा प्रबल वासना छ, तीनवटा प्रबल वासना छ। एउटा वासना सबभन्दा प्रबल वासना के हो भने त्यो सेक्सको वासना हो। सेकेन्ड वासना के हो भने खुब मिठो खाना लगाउने पैसाको वासना भनौँ न, धनको उसको सेक्सको, त्यसपछि धनको। र तेस्रो वासना के हुन्छ यशको, मेरो नाम होस्, मलाई मान्छेले चिनोस् हैन, मसँग पावर होस्, यो यशको कामना, अहङ्कारको। यो तीनवटा वासना हो। सबभन्दा प्रबल चाहिँ सेक्सकै वासना हो। तपाईँलाई एउटा म जोक भन्छु अहिले सिरियसनेस उ गर्नलाई। एकजना साधु खुब तपस्या गरिराखेका थिए अनि सप्ताह गरेपछि अब तपस्याको फलबाट अप्सरा प्रकट भई। यो सुन्नु होला, त्यो साधु विश्वामित्रले तपस्या गरे पनि मेनका उर्वशीहरू आइथिए होइन, तपस्याबाट लुगा डिगाउनलाई आइपुग्छ। अनि त्यो एउटा उर्वशी आइपुगे अनि उसले भने हेर महात्माजी, म तिमीलाई तिम्रो तपस्याबाट धेरै प्रसन्न भएको छु, म तिमीलाई 3टा वरदान दिन्छु, 3टा इच्छा तिम्रो जे छ पुरा गरिदिन्छु। एउटा तिम्रो के इच्छा छ त्यो सोध्नै पर्दैन, मलाई थाहा छ, 2टा मात्रै सोध्नु। बुझ्नुभयो? मतलब प्रबल इच्छा जुन हुन्छ त्यो काम वासनाकै हुन्छ। कस्तो राम्रो जोक मलाई लाग्यो होइन। उसले मैले अप्सराले भने एउटा त मलाई थाहा छ तिम्रो के इच्छा छ, 2टा मात्रै सोध म पुरा गरिदिन्छु, 3टा। यो मनुष्यको विकनेस हो, सबभन्दा ठुलो प्यास हो, भुख हो, जोगीहरूलाई पनि हुन्छ। र यही वासना र पैसाको वासनाले नै जोगीहरू अनेक जन्म भड्किन्छ, एक जन्म होइन। जोगीहरूको कथा के हो भने मैले धेरै जोगीहरूको अन्तर्जीवनको बारेमा जानकारी छ मलाई। मेरो आफ्नै जीवनको पनि अन्तर्कथा, मलाई धेरै जन्मको कथा के छ भने एक जन्ममा तपस्या गर्यो, खुब तपस्या गर्यो, अनि एउटा इच्छाहरू पुरा भएन। तपस्वीहरूलाई सामान्य जीवन जिउने स्वतन्त्रता हुँदैन, अरूलाई भोगेको, अरूलाई राम्रो घरमा बसेको, राम्रो गाडी चढेको, राम्रो चाहिँ पैसा भोगेको, एकदम स्त्री सुख भोगेको देखेपछि जोगीहरूलाई पनि वासना जाग्छ। त्यो सानो वासनाले गर्दाखेरि 70 वर्ष 80 वर्षको तपस्याले पनि पुग्दैन, फेरि अर्को जन्ममा त्यो भोग्नलाई बडो राम्रो ठाउँमा जन्मिन्छ। हो राज परिवार भनौँ या धनी परिवार भनौँ, सम्पन्न परिवार जन्मिन्छ। त्यहाँ उसले खुब भोग गर्छ, बिर्सिन्छ फेरि होइन। पुण्यले त्यो राज परिवारमा जन्मलाई पनि पुण्य चाहिन्छ। त्यस कारणले हामीले राजाहरूले ईश्वरको अवतार किन भन्थ्यो भने लगभग ईश्वर हुँदाहुँदै चुकेका हुन् यिनीहरू। त्यसकारण विष्णुको अवतार भन्ने कारण त्यो हो। किनभने अलमोस्ट नेभर अन द भर्ज अफ एनलाइटमेन्ट त चुके। अब त्यहाँ चुकेपछि त्यहाँ सम्हाल्न चाहिँ जनकै हुनुपर्छ, बुद्धै हुनुपर्छ होइन, रामै हुनुपर्छ।
सामान्य व्यक्तिले त्यहाँ सम्हाल्न सक्दैन। त्यसपछि तपो राजा राजो नर्क संस्कृतमा भन्छ। तपस्याले राज्य। अहिले जुन जति वैभवशाली मान्छे तिमीले दुनियाँमा देख्छौ, चाहे त्यो फिल्ममा एकदम कस्मेटिक पर्सनालिटीका हिरो हिरोइन हुन् होइन, चाहे त्यो अति धनाढ्य व्यक्ति हुन्, गुगलको र फेसबुकका मालिक हुन्, बिर्ला हुन्, जो त्यो त्यसको विगत जन्म हेऱ्यो भने सबै तपस्वी थिए। इच्छा त सबैको छ नि, पाउँदैन। इच्छा पूर्ति हुनलाई पनि पुण्य चाहिन्छ। पुण्य अर्जित गएर त्यहाँ पुगे। त्यस कारणले कहिलेकाहीँ कस्तो हुन्छ भने यो फेसबुकका मालिक या उसको मालिक जब इन्डियन जोगीहरूलाई भेट्छ उसलाई याद आउँछ एकैचोटि होइन। कहिलेकाहीँ यु टर्न भएको पनि हुन्छ होइन। अहिले गुगलका मालिक, फेसबुकका मालिक सबै रमन महर्षि आश्रम यताउता भोताइरहेको हामीले हेर्छौँ। किनभने पूर्वजनको त्यो प्यास त छ, डिजायर छ त्यो होइन, त्यसले तान्छ। मौका पायो भने त्यो ट्रान्सफर्मेसनै हुन सक्छ। त्यस कारण तपाईँले जुन यो भन्नुभयो राजीवजी कि ध्यान पनि गर्छु, गुरुलाई सम्झेर रुन्छु, म जीवित गुरुको दीक्षा बिना पनि साधना गर्न सक्छु, असम्भव छैन, गर्न सक्नुहुन्छ, त किन त्यो कष्ट गर्ने? जब तपाईँलाई ओशोलाई पढिसक्नुभयो, ओशो तपाईँलाई मन परिसक्यो, तब त्यो कष्टमा किन जाने? किन साधनाको जगतमा यति बाधा व्यवधान आउँछ, साधक एक्लै त्यसलाई पार गर्न धेरै गाह्रो छ। मनले नि यति व्यवधान खडा गर्छ। सबभन्दा बाहिरबाट व्यवधान त आउने छँदैछ, तपस्यामा अरूले पनि बाधा दिन्छ होइन। तिमीले सुन्या होला त्यो गुरुहरूले, विश्वामित्रले पनि गएर राजा जनकसँग चाहिँ दशरथसँग मेरो तपस्यामा बाधा दिन आयो। राक्षसहरू भनेको मतलब नेगेटिभ मान्छेहरू होइन, राक्षसहरूले बाधा दिन आयो। त्यस कारणले तपस्यालाई मेरो आश्रमलाई सुरक्षित गरिदिनलाई राम र लक्ष्मणलाई मागेर लगेको होइन। अब विश्वामित्र जस्तो गुरुहरूलाई, वाल्मिकी जस्तो गुरुहरूलाई त बाधा आउँछ होइन। त्यो बाधा हटाउनलाई गएर चाहिँ रामचन्द्रलाई गुहार गर्नुपर्छ या कसैले राजाले गुहार गर्नुपर्छ भने सामान्य व्यक्तिको पनि ध्यानमा सबभन्दा कठिन संसारको बाटै साधना हो। आफ्नो अनुभवबाट भनिराखेको छु। योभन्दा एडभेन्चरस, योभन्दा डेन्जरस, योभन्दा कठिन, खतरनाक कुनै बाटो छैन। हिमाल चढ्नु सजिलो छ, मुनमा जानु सजिलो छ, आफ्नो भित्र डुब्नु बहुत गाह्रो छ। यसमा धेरै खतरा छ। यो खतराहरूमा अधिकांश साधक जसको गुरु छैन उनीहरू भौतारिन्छन्, भट्किन्छन्। त्यस कारणले जब गुरु उपलब्ध हुनुहुन्छ भने एक्लै किन हिँड्ने? एक्लै हिँड्ने पनि एक प्रकारको अहङ्कार हो। म आफै पार गरिदिन्छु, मलाई कसैको सहयोग चाहिँदैन भन्नु पनि। एउटा गाडी चलाउनलाई त हामीले गुरु ड्राइभर भयो भने गाडी चलाउन कति किताब पढेर गाडी चलाउन सकिन्छ? कति गाह्रो छ। खालि गुगलमा पढेर हाउ टु ड्राइभ गाडी चलाउन सकिँदैन। यो पढ्न सकिन्छ। स्विमिङ पुलमा पढ्नु पऱ्यो भने पनि एकजना जान्ने मान्छे नजिकमा छ भने पढ्न सजिलो हुन्छ होइन। अब यो सामान्य कुराहरू हामीले आम लेख्नलाई त हात समातेर गुरुले यसो चकमा बच्चामा आम लेख्नलाई कतिचोटि गर्नु पऱ्यो भने यो क ख लेख्नलाई त गुरु चाहिन्छ भने अध्यात्ममा गुरुको बिना बहुत जटिल छ। बहुत यो कष्टमा जानु म तपाईँलाई भन्दिनँ। यो अहङ्कारको कष्ट हो। बिना गुरुको मै पार गरिदिन्छु भने अहङ्कारको कष्ट हो। यसमा धेरै दुःख पाइन्छ, धेरै समय लाग्छ, भड्किने धेरै डर हुन्छ। असम्भव अहिले पनि म भन्दिनँ। केही व्यक्तिले त्यो पाएका छन् होइन। यो जन्ममा जस्तो कृष्णमूर्तिले सुरुमा उहाँले गुरुले नै इन्लाइटेड गरेको, पछि उहाँले गुरु त्याग्नुभयो। तर गुरु त्यागे हुनाले उहाँले कोही धेरै मान्छेलाई पार गर्न सक्नु भएन। आफू पार भए पनि गुरुको सहयोगी, गुरु विरोधी भएको हुनाले अरू कसैलाई पार गर्न, एकजनालाई पनि पार गर्न सक्नु भएन। त्यसले यो जटिल काम, कठिन काम नगर्नुहोस्। ओशो तपाईँले बुझिराख्नु भएको छ। ओशोसँग तपाईँको ट्युनिङ हुन्छ भने ओशो जस्तो गुरु त यो पृथ्वीमा कोही भएकै थिएन। आफ्नो शिष्यलाई यति सुविधा, यति आरामसँग साधना गराउने गुरु मनुष्यताको इतिहासमा अहिलेसम्म कहिले सुनेको पनि छैन। ट्युनिङ हुन्छ भने उसलाई गुरु बनाउनुहोस् होइन। तपाईँलाई अरू कुनै गुरुसँग ट्युनिङ हुन्छ भने जो गुरु पनि ठिक छ, तपाईँलाई ट्युनिङ हुनु पऱ्यो। जो गुरुसँग ट्युनिङ हुँदैन त्यो गुरु काम लाग्दैन।
त्यस कारण ओशोसँग ट्युनिङ छ भने ओशोलाई गुरु बनाउनुहोस्। र अरू पनि गुरुहरूको पढिराख्नु भएको छ, अरू कुनै गुरुहरूसँग ट्युनिङ हुन्छ भने म के भन्छु भने गुरुको सहारा लिएर हिँड्नुभयो भने समय पनि बच्छ, एनर्जी पनि बच्छ। साधना जगतमा आउने हरेक दिन बाधा आउँछ। यो हामी एउटा आश्रम चलाइराखेका छौँ, तपोवनमा बसिराखेका छौँ। जसरी विश्वामित्रलाई र वाल्मिकीलाई सहायता लिनु पर्यो साधनामा, मेरो आश्रम बिगार्न आयो, मेरो यज्ञ बिगार्न आयो भने रामचन्द्रजीको सहारा लिनु पर्यो, त्यस्तै हामीलाई आश्रम चलाउनलाई पनि गुरुको सहारा लिनुपर्छ। गुरुले सहारा दिनु भने आश्रम भत्काउने प्रेत योनिका मान्छेहरू घुमिरहेका हुन्छन्। यस्ता मान्छेहरू संसारमा हुन्छन् जसलाई नष्ट गर्नैमा मजा आउँछ होइन। तिनीहरूलाई राक्षस भनिन्थ्यो। दैव त्यस्ता मान्छेहरू पृथ्वीमा सधैँ रहन्छन्। राम्रो चिज देखेपछि उनीहरूलाई बिगारौँ लाग्छ होइन। त्यसबाट कसले बचाउँछ? भलै उनीहरूको केही नबिगारोस्। हामीले केही नबिगार, उनीहरूलाई बिगार्नमै कि कस्तो मान्छे हुन्छन् भने जो बनाउनु सकेन केही, उनीहरूलाई आफ्नो शक्ति देखाउनलाई के हुन्छ भने भत्काएर देखाइदियो। घर बनाउनु त धेरै गाह्रो छ नि। घर बनाउनलाई त धेरै बिगार्न कति सजिलो छ, घर भत्काउनु त सजिलो छ। भत्काएरलाई चाहिँ मेरो आफ्नो शक्तिको प्रदर्शन हुन्छ, मैले भत्काएर देखाइदिएँ। त्यसबाट कसले बचाउने? आज ओशोले मलाई बराबर गाइड गर्नु भएन भने यो आश्रममा बचाउनै सक्दैन, बच्दैन यो आश्रम। यति भत्काउने मान्छे हुन्छ कि बच्नै सक्दैन। गुरुको कृपाले त्यो एक दिन दुई दिन होइन, कन्स्टेन्टली उहाँले गाइड गर्नु भएन भने आश्रम चल्न सक्दैन होइन। यस्तो गुरुको यस्तो आवश्यकता पर्छ। त्यस कारण तपाईँ गुरु ओशो तपाईँलाई ट्युन भइसकेको छ, ओशोसँग दीक्षा गर्नुहोस्। तपाईँले भन्नु जीवित गुरुको दीक्षा बिना साधना गर्न सक्छु। गुरु त सधैँ जीवितै रहन्छ, गुरु थोरै मर्छ, गुरु मर्दैन। हामीलाई पो लाग्छ कि ओशो शरीर छोड्नुभयो, मर्नु भएको छैन। उहाँले शरीर छोड्दाखेरि भन्नुभएको थियो, आफ्टर ड्रपिङ माई बडी आई विल बिकम मोर पावरफुल, मोर इजिली एभाइलेबल। अहिले उहाँ अझ जीवन्त हुनुहुन्छ र अझ सक्रिय हुनुहुन्छ होइन। उहाँ बुद्ध मर्न सक्नुहुन्छ? बुद्धलाई कसले मार्न सक्छ? 2500 वर्षपछि पनि आज बुद्धको माटोबाट मान्छे इन्लाइटेन भइरहेछ। बुद्ध सबभन्दा बढी आजको युगमा पनि सबभन्दा बढी इन्लाइटेन हुने व्यक्तिहरू बुद्धकै मार्गबाट छन्। 2600 वर्ष भइसक्यो। बुद्ध थोरै मर्न सक्नुहुन्छ। त्यो ओशो जीवित हुनुहुन्छ, शरीर उहाँले छोडिदिनु भएको छ होइन, शरीरमा हुनुहुन्न त पुरै जीवन्त हुनुहुन्छ। त्यस कारणले तपाईँ यो ठान्नुहोस् कि मैले जीवित गुरु भेटाउँदैन, गुरु जीवितै रहन्छ सधैँ। शिष्यले हेर्न मात्रै सिक्न जान्नुपर्छ। गुरुको दीक्षा, ओशोको दीक्षा अहिले पनि भइराखेको छ। म पनि निमित्त भएर उहाँको दीक्षा दिइरहेको छु, अरू मित्रहरू पनि दीक्षा दिइराख्नु भएको छ। तपाईँले जोसँग, त्यसमा पनि दीक्षा लिनलाई पनि हेर्नुहोस्, जोसँग तपाईँको ट्युनिङ बन्छ। मैसँग दीक्षा लिन जरुरी छैन। ओशोका दीक्षा दिने अनेक व्यक्तिहरू छन्। जोसँग तपाईँको तारतम्य मिल्छ, तपाईँको भाव तरङ्ग मिल्छ, त्यही तपाईँको लागि दीक्षा गुरु बेस्ट हुन्छ। म पनि हुन सक्छु, म नहुन पनि सक्छु। मसँग तपाईँको तारतम्य मिलेन भने, जोसँग तपाईँको तारतम्य मिल्छ, ट्युनिङ मिल्छ, त्योसँग ओशोको दीक्षा लिनुहोस्। तपाईँको साधनाले एकैचोटि अर्कै उचाइ लिन्छ र साधनाको जगतमा आउने जुन बाधा व्यवधानहरू छन् त्यसबाट तपाईँ बच्नुहुन्छ। र यही जन्ममा यदि जाग्नु छ होइन, यो म 10-15 जन्म लगाएरै जागौँला, अलिकति म एडभेन्चरै गर्छु, भट्केरै हिँड्छु भने अर्कै बाटो हो। तर मलाई यही जन्ममा जाग्नु छ भने गुरुको सहयोग लिनु म एकदम आवश्यक ठान्छु। ओशोकै दीक्षा लिनुहोस्। जोसँग हामीहरू दीक्षा दिएर मेरो तपाईँ शिष्य बन्नुहुन्न, मसँग दीक्षा लिनुभयो भने म त बराबर भन्छु, म त अन बिहाफ अफ ओशो कसैलाई चाहिँ उहाँले दिएको मलाई जुन अधिकार हुन छ, जुन बेला म दीक्षा दिन्छु मेरो शरीरमा ओशो नै बस्नुहुन्छ, उहाँले नै दीक्षा दिनुहुन्छ। फिजिकल बडी मात्रै मेरो देख्छ, प्राणिक बडी ओशोकै हुन्छ। दीक्षा उहाँले नै दिनुहुन्छ। र म फेरि भन्छु, मेरै हातबाट ओशोको दीक्षा लिन जरुरी छैन। जोसँग तपाईँको ट्युनिङ हुन्छ, र ओशोकै दीक्षा लिन जरुरी छैन, जुन गुरुसँग तपाईँको गहिरो ट्युनिङ हुन्छ त्यो गुरुको दीक्षा लिनुहोस्। तपाईँको साधना सुगम हुन्छ। आजको सत्सङ्गको समय सकिसकेको छ। फेरि हामी अर्को हप्ता भेट्नेछौँ। प्रणाम स्वामीजी।